नमस्ते हजुरहरूलाई यो च्यानलमा धेरै स्वागत छ। आउनुस् आज हामी बुनाइमा घर लगाउने अर्को तरिका सिकौं। त्यसको लागि धागो लिनुस् र यसलाई 10-15 इन्च जति तपाईलाई कति घर लाउनु छ त्यो हिसाबले छोडेर एउटा सुर्काउने धागो बनाउनुस् र यसमा दुईवटा काँटा राख्नुस्। अब हेर्नुस् यो दुईवटा यसरी पक्रिने हजुरले यो दुईवटाको बीचमा यसरी चोरौली छिराउने अनि यसरी च्याप्ने र यसरी पल्टाएर यो दुवैवटा धागोलाई च्याप्ने यसरी र यहाँबाट बुढी औँली यसरी छिराएर यस्तो बनाउने। फेरि हेर्नुस् यो दुईटा धागो यसरी राख्ने यहाँबाट बीचबाट चोरौली छिराउने र यसरी अर्को औँलीले च्याप्ने र यता पल्टाएर दुवैवटा धागो थाम्ने यसरी र यसरी बुढी औँली बीचबाट छिराएर यस्तो शेप बनाउने। अब यो दुईवटा काँटा मिलाउनु होला यसरी र यो बुढी औँलीमा भएको दुईवटा धागो मध्ये अगाडिको धागोको भित्र यसरी हाल्ने र चोर औँलीमा भएको धागोलाई यसरी तानेर यताबाट निकाल्ने र यो बुढी औँलीको धागो छोड्दिने अनि यहाँबाट यसरी तान्ने एक घर। त्यसरी नै फेरि बुढी औँलीको यो अगाडि धागोमा हाल्ने बीचबाट छिराएर चोर औँलीको अगाडिको धागो तानेर यता ल्याउने र बुढी औँली यसरी निकाल्दिने र यताबाट लगाएर यसरी तन्काएर यहाँ मिलाउने। 2 घर 3 घर यसरी नै चार घर 5 घर यसरी नै तपाईहरुले अप्ठ्यारो भयो भने यसो गरेर मिलाउने तलमाथि राख्ने च्यापेर दुईवटा पक्रिने यस्तो गरेर यो शेप बनाउने अनि यसरी तान्ने। यो पनि एउटा घर लगाउने तरिका हो। घर धेरै प्रकारले लगाउन सकिन्छ र आफूलाई कुन बुनाइ हो र कुन घर चाहिन्छ भनेर आफैले चुज गर्ने हो। यसरी तपाईको घर लागिन्छ। तपाईको घर भयो। अब यसलाई बुन्दाखेरि हजुरले दुईवटामा एउटा काँटा यसरी निकाल्ने अनि यसरी बुन्न सुरु गर्नु भए राम्रो हुन्छ। यो दुईवटा काँटा राख्नुको मतलब चाहिँ यो घर यति टाइट नहोस् कि पछि अर्को काँटा नछिरोस्। यो दुईवटा सजिलोसँगले छिरोस् भनेर हामीले दुईवटा काँटा राखेको हो। हजुरहरूलाई मेरो यो भिडियो राम्रो लाग्यो भने सब्स्क्राइब, लाइक र शेयर गरिदिनु होला। धन्यवाद।